ड्याउरेबाट मात्रै एउटा मात्रै नराम्रो बजा के को ताली बजा अहिले राम्रो बजाउन बाँकी छ हेर्नुहोस् राम्रो बजाउन त यहाँ थिच्ने त्यही बज्छ यो हेलो यो दुईटै नसा थिच्ने अनि बज्छ राम्रो बजाउँछ है त अब सहनाईदेखि लिएर नाकमा पनि माला बज्छ यहीँ गिटार बज्छ यहीँ सनाई बज्छ सबै बज्छ तर त्यो चाहिँ सबै भयो अहिलेलाई चाहिँ के बाई गुड नाइट आज म